मलाई डिएम गरेर भएको थियो कतिजनाले कि लाइक 4K ब्रोको जुन यो भयो नि रिसेन्टली बर्थडे कान्ड समथिङ समथिङ लाइक द्याट आई नो आई एम अ लिटल बिट लेट टु टक अबाउट इट अलिकति ढिलै कुरा गरिरहेको छु होला मैले बट आई वाज इग्नोरिङ होइन इग्नोरै गरौँ आफूभन्दा ठुलो कन्टेन्ट क्रिएटर हो नेपालको वान अफ द हिरो फ्रम नेपाल लेट्स नट टक ब्याड अबाउट हिम होइन राम्रो इन्फ्लुएन्स पारेको छ त्यो मान्छेले बट सबैले रिक्वेस्ट गरिरहेको थिएँ इन्स्टाग्रामभरि डिएमै डिएम छ मेरो मेसेन्जरमा पनि डिएमै डिएम छ सबैले भन्या भनै थियो मलाई कि लाइक रियाक्ट गर्नुहोस् तपाईँलाई के भन्नु छ मैले अहिलेसम्म हेरेको छुइनँ 4K बरोको के भयो बर्थडे कान्ड आई हेभन्ट वाच्ड इट मलाई थाहा छैन एनिथिङ आई डोन्ट नो अबाउट एनिथिङ है तिमीहरूलाई थाहा होला च्याटमा बस्नेहरूलाई मलाई भन्दा बढी थाहा हुन्छ तिमीहरूलाई तिमीहरूले त अरे होइन सबैतिरको स्ट्रिम हेरेर भ्याएको हुन्छ अब आफू त दिनभरि कामै गरेर बसिरहन्छु मेरो कामै यही हो मेरो प्यासनै यही हो म यही गरेर बस्ने हो सो यस म यो कुरामा चाहिँ रियाक्ट गर्न खोजिरहेको छु सो लेट्स सी है त मैले भिडियो अहिलेसम्म हेरेको छैन कि के हो भनेर है आई माइट गेट अ कपी राइट ओ 17K भ्युज 5 डेमा नाइस ए यो भिडियो ए यो भिडियो त मैले हेरेँ ए अँ साउन्ड खोलेको थिएँ मैले मेसेन्जरमा मलाई कसले पठाएको थियो कि यो भिडियो अमिर भाइले पठाएको थियो मलाई मेसेन्जरमा यो भिडियो अनि साउन्ड चाहिँ खोलेको थिएँ नि हेरेको थिएँ 4Kले खेलिरहे जस्तो लाग्यो सो लेट्स टक अबाउट दिस थिङ ओके यो भिडियो मेरो होइन अञ्जना रिमालले हाल्या रहेछ है मैले 4Kको मैले अघि नै स्ट्रिम पनि खोज्न खोजेको थिएँ अब यो कुन दिन भएको घटना हो भन्ने कुरा पनि मलाई थाहा छैन एकचोटि हेरिदिउँ है त्यसपछि भनौँला नि त आफ्नो आफ्नो ओपिनियन राखौँला हामी आज मेरो बर्थडे हो बर्थडे भयो म के गरौँ त माकड म ज्योतिष जस्तो देखिन्छु बुझ के नारायण गरौँ माकड तिम्रो बर्थडे भएर मलाई के भयो त माकड ज्योतिष जस्तो देखिन्छु म तिम्रो नाम माकड हामी चुतिया राख्दै चुतिया What the fuck? आदेखि तिम्रो नाम चुतिया माकड तिम्रो आज बर्थडे रहेछ ल नयाँ नाम मैले घोषणा गर्दै ओके देखो ब्याग प्याग हाँसिरह तिमीले देखो बर्थडे भने मलाई किन भन्दाखेरि त माकड ब्याग प्याग पनि हाँसेकै छ फेरि यार बर्थडे भए मान्छे माकड तिमीहरू त मलाई कसरी बे कसरी कसरी च्याटा छौ तिमीहरू त मलाई हग्या म त्यहाँ थाहा नआउनु पर्ने मान्छे होइन र ठाकुर सिंह पुनर कमिक सटियो ठाकुर सिंह ओके निकै डिप रहेछ भिडियो वी आर लाइभ लाइभ छ हामी मेबी क्ल्यारिफिकेसनको भिडियो होला यो हेलो गाइज हेलो हेलो के छ वेलकम ब्याक एभ्रीबडी खासै यसरी माकडक सुत्ने बेला इन्स्टा लाइभमा आउन जरुरी त थिएन होइन केटा तर अहिले एउटा बर्थडे कान्ड आइरहेको रहेछ कि बजारमा मेरो कानमा पनि आइपुगिरह धेरै भड्काइरहेको रहेछ होइन या ऊ दिइरहेको रहेछ अस्ति हिजोको कुरा हो त्यो होइन बर्थडेमा मैले के भनेको थिएँ कि अनि एकजना ब्रोले बर्थडे रहेछ अनि बर्थडे विसको कुरा गर्दाखेरि मैले चाहिँ मजाकको रूपमा होइन मजाक गर्ने शैलीमा यसो केही भनेको होसडी यार अर्थलाई अनर्थ किन लाउँछौ क्या तिमीहरू होइन स्ट्रिममा त्यहाँ डिस्क्रिप्सनमा पनि हेर तिमीहरूले होइन डोन्ट टेक सिरियसली केही भनेको कुरा या हो भनेर जब एउटा बर्थडे विस गर्न हामीलाई ठुलो कुरा हुन्छ ल भन त तिमीहरूले गर्दा यति ठुलो हामी यो स्थानमा छौँ फुर्के फ्यामिली यति ठुलो छ भोजरी के हो शैली रे सानो कुरामा होइन इस्यु बनाउने होइन मजाक गर्ने मजाक गर्ने शैलीमा भनेको तिमीहरूले सिरियसली लिने ओके यति नै लेट्स लिभ इट हियर है त योभन्दा बढी हेर्न पनि जरुरत छैन ओके द फर्स्ट थिङ
यहाँ चाहिँ मैले देखे अनुसार है, मैले जे देखेको छु म त्यो बोल्छु, ठिक छ? देयर इज नथिङ बायस, केही पनि बायस छैन, न ज्यालेसी, केही पनि छैन, सिधा कुरा। यहाँनिर अब फोरके बोरोको भ्युअरको बर्थडे रहेछ, च्याटमा लेख्यो, अब हाम्रोमा पनि हुन्छ त्यो कुरा होइन, कसैको बर्थडे हुन्छ, ल ब्रो मेरो आज बर्थडे हो भनेर। सो मलाई चाहिँ के लाग्छ भने यो कुरामा फोरके बोरोले अलिकति ओभर रियाक्ट गरिदिनु भयो, मेबी उहाँको दिन नराम्रो गइरहेको थियो होला, रिस एकजनामा पोखिदिनु भयो, कहिलेकाहीँ हुन्छ होइन, वी आर ह्युमन बिङ, वी अल मेक मिस्टेक्स, हामीले मिस्टेक गर्छौँ कहिलेकाहीँ। ओके गेमिङ जोन, बाई बाई, लभ यु टु ब्रो, लभ यु टु, थ्याङ्क यू सो मच यहाँ आइदिनु भएकोमा, धेरै धेरै धन्यवाद। सो त्यही हो भन्नु खोजेको चाहिँ, ह्युमन बिङ हो, कहिलेकाहीँ मिस्टेक गर्छौँ, सो सायद दिनभरि दिन नराम्रो गएको थियो होला, त्यो दिन एकमाथि निकालिदिए, रिस पोखिदिए, बट कसैको बर्थडे छ, अब मेरो भ्युवर्सको माना बर्थडे छ भने, अब मेरो भ्युवर्सले यहाँनिर दाइ मेरो आज बर्थडे हो भनेर भन्यो भने चाहिँ हि इज एक्सपेक्टिङ फर अ विस के, उसले चाहिँ ल ह्याप्पी बर्थडे टु यु ब्रो भनेर भन्दै लाग्यो भन्ने भइरहेको थियो, बरुले अलिक बढी नै भेटायो यहाँनिर, ह्याप्पी बर्थडे टु यु चाहिँ भेटाएन, उल्टा नामाकरण पनि गरिदिए, चुतिया हो। एन्ड बाई द वे फोरके बोरोलाई चाहिँ यति भन्न चाहन्छु, कसैको बर्थडे हो भने बर्थडेवाला जति सबै स्ट्रिममा आउन छोडिदिने हो भने स्ट्रिममा धेरै वाचिङ कम पनि हुन्छ होला ब्रो, उनीहरूको बर्थडे छ तैपनि आइरहनु आइरहेको छन् तपाईँको च्यानलमा सिम्पली फर अ वान विस के, लाइक ह्याप्पी बर्थडे भनिदियो हुन्थ्यो फोरको बोरोले भन्ने भइरह होला, त्यतिखेर केही इस्यु नै हुँदैन थियो, सिम्पली ह्याप्पी बर्थडे टु यु ब्रो भन्दा भए हुन्थ्यो होला, एकदम ओभर रियाक्टै गरेर एकदम एटिच्युडै बढी भएर फोरके ब्रोको यो जेलस भएर मान्छेले भने मात्रै होइन, अब हेर्दाखेरि चाहिँ मैले पनि त्यही देखेँ, जे मैले देखेँ त्यो मैले बोलेँ, अब तिमीहरूले के देखिरहेको छौ यो विषयमा, तिमीहरूले के देख्यौ यो भिडियोमा, तिमीहरू आफै भन है, यु बी द जज, तिमीहरू आफै जज गर, मैले देखेँ अनुसार फोरके बोरोको एटिट्युड अलिकति बढी भएछ है, त्यसरी भनिदिनु जरुरी थिएन भ्युवर्सहरूलाई, हुन्छन् भ्युवर्सहरू, कोही कोही भ्युवर्सहरू लास्टै चुतिया हुन्छन् ठिक छ, तर तिनीहरूलाई गाली गर्ने तिनीहरूसँग बोल्ने तरिका हुन्छ कि एउटा, मेरै स्ट्रिममा पनि आउँछन् कतिपय त्यस्ता चुतिया भ्युवर्सहरू, तर बर्थडे छ मेरो भनेको छ, ह्याप्पी बर्थडे भनिदिनु ठुलो कुरै भएन नि होइन, भनिदिनु भए भए फोरके बोरोले कुरा काहीँ काहीँ केही हुँदैन थियो, पछिको यो सफाइ दिनु पर्दैन थियो। एन्ड बाई द वे सफाइ के भन्ने, अब मैले मेबी उहाँको दिन नराम्रो गएको थियो होला, एकजना माथि झाडिदिए है, हुनसक्छ होइन, हामीलाई के थाहा, हामी पो यहाँ बसिरहेछौँ फोरके बोरोको स्ट्रिम हेरिरहेछौँ, दिनभरि मजाले गेम खेलेका बुढाले काम गरेको छ, अर्निङ गरेको छ, सक्सेसफुल भएको छन्, एउटा नेपालमा नेपालको गेमिङ प्लेटफर्ममा राम्रो नाम कमाएको छन्, हामी यहाँ बसेर हेर्दाखेरि हामीलाई थाहा हुँदैन कि बिहाइन्ड द सिन के भइरहेछ बोरोको लाइफमा। सो मेबी बोरो वाज डिप्रेस, हाम्रो फोरके गेमिङ बोरो डिप्रेस थिए, केही प्रब्लम्सहरू चलिरहेको थियो, कहिलेकाहीँ त्यस्तो हुन्छ कि रिस एकतिर उठिरहेको हुन्छ पोखिन्छ अर्कोतिर, सो मेबी त्यो भयो होला, बट मलाई लाग्दैन यो जिस्केर भनेको मजाकमा भनेको जस्तो चाहिँ मलाई लाग्दैन। बाँकी मेरो अब यो भिडियो हेरिरहनु भएको, स्ट्रिम हेरिरहनु भएको सबैजना अलिकति बुद्धिमानी नै हुनुहुन्छ होला, आफै जज गर्नुहोस्, बाँकी मेरो भन्न केही पनि छैन। सो यही हो मलाई भन्यो भने थियो केटाहरूले फोरके बोरोको बर्थडे काण्डको बारेमा केही बोल एकचोटि हेर, म इग्नोर गरिरहेको थिएँ बट इन्स्टाग्राममा अलिक बढी नै मेसेज भयो, मेसेन्जरमा पनि अलिक बढी नै मेसेज भयो यो विषयमा, सो आई थट लेट्स भिडियो हेरिदिउँ, चेकआउट गरिदिउँ, आफ्नो के छ अनेस्ट ओपिनियन भनिदिउँ। सो मैले भनिदिएँ, फोरके ब्रोले जिस्केर मजाक गरेर भने जस्तो मलाई लागेन, तर फोरके ब्रोको तर्फबाट पनि म बोल्छु, मेबी उहाँको दिन नराम्रो गइरहेको थियो होला, एकतिरको रिस अर्कोतिर पोखियो होला, बट आइ एम फिलिङ स्याड फर द्याट बोय के, जो मान्छेको त्यो दिन बर्थडे थियो नि त्यो मान्छेको लागि चाहिँ स्याड फिल गरिरहेको छु, बिना फोकटको चुतिया नाम राखिदिए एक त यार, फोरके ब्रो मेरो नारायण गरिदेऊ भनेर मैले मेरो बर्थडे छ भन्ने होइन कि तपाईँलाई, तपाईँको स्ट्रिममा आउँछु म मेरो बर्थडे छ भन्छु भने आई एम एक्सपेक्टिङ फर लाइक ह्याप्पी बर्थडे विस फ्रम यु, एकचोटि ह्याप्पी बर्थडे टु यु ब्रो भनिदिनु भए केही जाँदैन थियो, त्यति हो भन्न यार, अब के भन्नु छ, यु गाइज बी द जज, द्याट्स अल फर नाउ है त, मुभ अन, अब के चाहिँ भन्न सकिन्छ यार यो विषयमा, है मलाई जे लाग्यो मैले त्यो भनिदिएँ, अब चाहिँ फोरके बोरोको बर्थडे काण्डको बारेमा भनेर चाहिँ मलाई मेसेज नगरौँ, कामै छैन नगरौँ है।